we will bow our heads once again. हामी सबैजना हाम्रो शिर निहुर्याउने छौँ। We thank you for our Lord God for allowing once again that we can come to His Word. अनि फेरि पनि परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ किनभने हामी उहाँको वचनमा आउँदैछौँ। Can we do a short prayer before we go into the Word? अनि हामी वचनमा जानुभन्दा अगाडि सानो प्रार्थना गर्नेछौँ। Our dear Father in heaven, प्रिय स्वर्गीय पिता, we thank you, Lord, once again for giving this chance we can come back to your Word. फेरि पनि तपाईको वचनमा आउनको लागि मौका दिनुभएकोमा हामी तपाईलाई धन्यवाद दिन्छौँ परमप्रभु। Basically, we pray, Lord, that we should be always attached with your Word every moment of our life. प्रभु हामी तपाईको वचनमा हरेक वखत प्रभु हाम्रो जीवनमा तपाईको वचनमा रहिरहन चाहिँ प्रभु सकौँ। Because you are the Word and you are always besides us. किनभने तपाई नै वचन हुनुहुन्छ र तपाई सधैँ हाम्रो निम्ति हुनुहुन्छ। And we want to remain in your Word, Lord, by faith. अनि प्रभु विश्वासद्वारा हामी तपाईको वचनमा रहन चाहन्छौँ। At this time we again seek your blessings अनि फेरि पनि तपाईको आशीषहरू हामी प्रभु खोज्दछौँ from this holy Word, यस वचनद्वारा प्रभु that you bless तपाई आशीष दिनुहोस् the reading, hearing, अनि पढाइ र सुनवाइमा and following अनि तपाईको वचन पछ्याइमा by revelation of the Holy Spirit. अनि पवित्र आत्माद्वाराको प्रकाशको प्रकटीकरणमा Praying for each soul that is sitting here. हरेक प्राण जो बसिरहनु भएको छ उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। Grant us thy revelation and understanding, प्रभु Lord. तपाईको बुझाइ र तपाईको प्रकाश चाहिँ हामीमा प्रदान गर्नुहोस्। In thy holy name we pray. तपाईको पवित्र आत्माको पवित्र नाममा हामी माग्दछौँ। Amen. Amen. In the morning session of our study with the Word of God, बिहानको समयमा चाहिँ हामीले पढेको अध्ययन गरेको परमेश्वरको वचनमा so far we have seen since yesterday and today हिजो र आज हामीले धेरै हेरिसकेका छौँ that this is the Word of God. Bible is the Word of God. यो बाइबल चाहिँ परमेश्वरको वचन हो And Word of God was in the beginning with God. अनि परमेश्वरको वचन चाहिँ आदिमा परमेश्वरसँग थियो And Word of God is God. अनि परमेश्वरको वचन चाहिँ परमेश्वर हो And the same Word became flesh. अनि त्यही वचन नै देहधारी हुन आयो And God is Spirit. अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। So if God is here, त्यसै कारणले परमेश्वर यहाँ God is हुनुहुन्छ, in heaven, परमेश्वर स्वर्गमा पनि हुनुहुन्छ God is under the globe, अनि परमेश्वर चाहिँ ब्रह्माण्डको तल पनि हुनुहुन्छ He is पातालमा all around everywhere. अनि उहाँ चाहिँ जताततै अहिले हुनुहुन्छ And He is in us. अनि उहाँ हामी भित्र पनि हुनुहुन्छ And He is right now talking to us. अनि उहाँ अहिले हामीसँग बोल्दै हुनुहुन्छ। We are not here to listen to a man. अनि हामी यहाँ मान्छेको कुरा सुन्न आएका हैनौँ, We are here to hear the voice of God. हामी यहाँ चाहिँ परमेश्वरको आवाजलाई सुन्न आएका हौँ And voice of God comes from His अनि Word. परमेश्वरको आवाज चाहिँ परमेश्वरको वचनबाट आउँदछ। He does not speak very loud and very harsh. उहाँले चाहिँ एकदमै चिच्याउने गरी एकदमै ठुलो स्वरमा बोल्नु हुँदैन। His voice is very polite and very humble. उहाँको वचन चाहिँ उहाँको आवाज चाहिँ एकदमै नम्र विनम्र हुन्छ। He is very graceful God. उहाँ चाहिँ एकदमै अनुग्रही प्रभु हुनुहुन्छ। And Jesus said, अनि येशू ख्रीष्टले भन्नुभयो we must stay with Him. हामी चाहिँ उहाँसँग रहनुपर्छ। When He had disciples on this earth, जब येशू ख्रीष्टको चाहिँ चेलाहरू थिए यस पृथ्वीमा पहिला, and He used to move around with His disciples, उहाँ चाहिँ आफ्नो चेलाहरूसँग हिँडडुल गर्ने गर्नुहुन्थ्यो। we have seen that His disciples used to be always around Him. अनि हामीले देख्दछौँ कि उहाँको चेलाहरू चाहिँ सधैँ उहाँको वरिपरि हुन्थ्यो। So all those whom Jesus had chosen, अनि ती सबै जो जतिलाई येशूले चाहिँ चुन्नुभयो they always were happy to be around Him. तिनीहरू चाहिँ येशू ख्रीष्टको वरिपरि हुन सधैँ खुसी मान्दथे। And if we are chosen by the same Jesus, यदि हामीलाई पनि त्यही येशूले चुनेको हो भने we also have to be around Him. हामी पनि उहाँको वरिपरि हुनुपर्दछ। And He is in the Word form today. अनि उहाँ चाहिँ आज वचनको रूपमा हुनुहुन्छ। So we have to be around the Word. त्यसै कारणले हामी चाहिँ वचनको वरिपरि हुनुपर्दछ Because Word is God. किनभने वचन चाहिँ परमेश्वर हुनुहुन्छ And God is in His Word. अनि परमेश्वर चाहिँ उहाँको वचनमा हुनुहुन्छ। We cannot separate the God and His Word. अनि हामीले चाहिँ परमेश्वर र वचन चाहिँ अलग गराउन They सक्दैनौँ, are one. तिनीहरू चाहिँ एकै हुन्। Hallelujah. Hallelujah. And Jesus, now we are going to read this John chapter 15, अनि हामी चाहिँ अहिले यूहन्ना 15 मा पढ्ने छौँ where we finished our scripture reading in the morning. जुन चाहिँ हामीले
बिहान पढ्यौं र अब सुरुवात गर्दैछौँ। And we are reading from here. अब हामी यहाँबाट पढ्दैछौँ। Now Jesus is talking here. अब येशू ख्रीष्ट आफैले बोल्दै हुनुहुन्छ यहाँ। So first of all, when we read the scripture, we must always see who is talking. त्यसै कारणले हामीले बाइबल पढ्दाखेरि चाहिँ पदहरुमा चाहिँ प्रथम त कसले बोल्दै छ भनेर हेर्नु पर्दछ And to whom he is talking. अनि कसलाई चाहिँ बोल्दै हुनुहुन्छ भन्ने पनि हामीले हेर्नु And पर्दछ then what he is talking. अनि उहाँले के बोल्दै हुनुहुन्छ त्यो पनि हेर्नु These are the essentials we must consider before we meditate on अनि the word. हामीले चाहिँ वचनमा पढ्नु भन्दा अगाडि चाहिँ हामीले चाहिँ यो बुझ्नु आवश्यक छ। Beginning from the verse 1. अनि 15 को 1 देखिबाट हामी सुरुवात गर्छौं। I am the true vine. म चाहिँ साँचो दाखको बोट हुँ। Jesus says, I am the true vine. येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ म चाहिँ साँचो दाख मध्ये हुँ। He does not say, I am the vine. अनि उहाँले चाहिँ म एउटा वाइन हुँ भन्नु हुँदैन। He wants to say, I am the true vine. अनि उहाँले चाहिँ के भन्नुहुन्छ साँचो दाखको बोट हुँ भनेर I am भन्नुहुन्छ। the true vine. उहाँले चाहिँ साँचो दाखको बोट भन्नुहुन्छ। And my father is the vine dresser. अनि मेरा पिता चाहिँ किसान हुनुहुन्छ भन्नुहुन्छ। Every branch in me that does not bear fruit, he takes away. अनि ममा भएको हरेक त्यो हाँगा जसले चाहिँ फल फलाउँदैन त्यो चाहिँ फालिनेछ And भन्नुहुन्छ। every branch that bears fruit, he prunes. अनि जुन जुन हाँगाहरूले चाहिँ फल फलाउँछ तिनीहरूलाई चाहिँ म छिबोल्ने छु भनेर भन्नुहुन्छ। That it may bear more fruit. ताकि चाहिँ यसले अझै बढी फल फलाओस्। Verse 3. You are already clean because of the word which I have spoken to you. अनि तिमीहरू चाहिँ अहिले शुद्ध भइसकेका छौ जुन मैले बोलेको वचनद्वारा शुद्ध भएका छौ भन्नुहुन्छ। Verse 4. Abide in me and I in you. ममा रहो र म तिमीहरूमा हुन्छु। As the branch cannot bear fruit on itself जसरी हाँगा दाखको बोटमा रहने भने त्यो आफैले फल फलाउन unless it abides in the vine, जबसम्म चाहिँ त्यो दाखको बोट रहँदैन। neither can you अनि दाखको बोटै छैन भने तिमी पनि रहँदैनौ। unless you abide in me. अनि त्यसै कारणले चाहिँ तिमी ममा वास गर्दैनौ भने चाहिँ I तिमी am the रहँदैनौ vine भन्छ। and you are the branches. अनि म Jesus चाहिँ says, साँचो दाखको बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू हो भन्नुहुन्छ। He who abides in me and I in him अनि जो ममा रहन्छ म तिनीहरूमा रहन्छु bears much fruit, अनि तिनीहरूले चाहिँ धेरै फलहरू फलाउँछन्। for without me you can do nothing. अनि म बाहेक चाहिँ तिमीहरूले केही पनि गर्न सक्दैनौ If भन्नुहुन्छ। anyone does not abide in me, यदि कोही ममा वास गर्दैन भने he is cast out त्यसलाई चाहिँ फालिनेछ as a branch and is withered, अनि त्यसको हाँगाहरू फालिनेछ and they gather him and throw him into the fire. अनि त्यसलाई चाहिँ एक गठा जम्मा गरेर चाहिँ आगोमा फालिनेछ They are burned. अनि तिनीहरू चाहिँ जलाइनेछन्। If you abide in me, यदि तिमीहरू ममा रह्यौ भने my words abide in you, अनि मेरो वचन तिमीहरूमा रह्यौ भने you will ask what you desire, तिमीले जे चाहन्छौ त्यो तिमीले माग्न सक्छौ and it will be done for you. अनि त्यो चाहिँ तिम्रो निम्ति दिइनेछ। By this my Father is glorified, अनि यस कारणले चाहिँ मेरो पिता महिमित हुनुहुन्छ that you bear much fruit, ताकि तिमीहरूले चाहिँ धेरै फल फलाओ so you will be my disciples. अनि तिमीहरू चाहिँ मेरा चेला हुनेछौ। As the Father loved me, जसरी पिताले मलाई प्रेम गरे I have also loved you. मैले पनि तिमीहरूलाई त्यसरी नै प्रेम गरेको Abide छु। in my love. मेरो प्रेममा चाहिँ रहो। If you keep my commandments, यदि तिमीहरूले मेरो आज्ञा मान्यौ भने you will abide in my love. तिमीहरू चाहिँ मेरो प्रेममा रहन्छौ। Just as I have kept my Father's commandments जसरी चाहिँ मैले मेरा पिताको आज्ञा पालन and गरेको abide छु in his love. अनि उहाँको प्रेममा रहेको छु। These things I have spoken to you, अनि यी कुराहरू म तिमीहरूलाई भन्दछु that my joy may remain in you मेरो आनन्द चाहिँ तिमीहरूमा रहो and abide in, and your joy may be full. अनि तिमीहरूको आनन्द चाहिँ पूर्ण होस्। Now this it looks to be a very simple scripture which we have read just now. अनि यो हामीले जे पढेको पदहरू छ यो चाहिँ हेर्दामा एकदमै सामान्य र साधारण छन्। Jesus is teaching येशू ख्रीष्टले शिक्षा दिँदै हुनुहुन्छ a त्यहाँ। very deep thought by the way of this simple scripture. यो सामान्य वचनबाट चाहिँ परमेश्वरले एकदमै गहिरो विचारहरू प्रकट गर्दै हुनुहुन्छ। In the first verse he said, I am the true vine. अनि पहिलो पदमा चाहिँ उहाँले म साँचो दाखको बोट हुँ भन्नुहुन्छ। Whenever Jesus made a statement, अनि जतिखेर पनि प्रभुले केही भन्नुहुन्छ भने he always puts emphasis on the word I am. अनि उहाँले येशू ख्रीष्टले जब बोल्नुहुन्छ उहाँले चाहिँ एउटा म हुँ भन्ने शब्दलाई एकदमै उत्साह दिनुहुन्छ, प्राथमिकता दिनुहुन्छ।
When God spoke to Moses, he said, I am. अनि जब परमेश्वरले चाहिँ मूसासँग बोल्नुभयो म हुँ भनेर बोल्नुभयो Whenever God speaks to prophets or men or disciples, he uses the word I am. अनि अगमवक्ता या चेलाहरूसँग बोल्नु हुँदा फेरि पनि उहाँले चाहिँ म हुँ भन्ने शब्द प्रयोग गर्नुभयो He has given us enough indication that he is one person. अनि उहाँले चाहिँ यति धेरै आधारहरू दिनुभएको छ कि I- जसद्वारा चाहिँ उहाँ एक व्यक्ति हुनुहुन्छ भनेर I देखाइन्छ। is a first person, one म भनेको person. चाहिँ एक वचन हो God never said we are अनि प्रभु येशू ख्रीष्टले चाहिँ हामीहरू कहिले पनि भन्नु or we भएन will be हामीहरू हुनेछौँ पनि भन्नु भएन or we were. अनि हामीहरू थियौँ पनि भन्नु भएन He is always talking in present tense. तर उहाँले जतिखेर पनि बोल्दाखेरि वर्तमान कालमा बोल्नु भएको I छ am means मैं हूँ, I am here. म हुँ भनेको चाहिँ म अहिलेको वर्तमान अवस्थालाई बुझाउँछ Likewise, Jesus in the Gospel of John everywhere, अनि त्यसै गरी चाहिँ यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले पनि त्यही भन्नुभएको he छ said, I am the way, उहाँले भन्नुभएको छ म बाटो हुँ I am the door, म ढोका हुँ I am the bread of life, म चाहिँ जीवनको रोटी हुँ I am the truth, म सत्य हुँ I am the door, म चाहिँ ढोका हुँ my words are eternal life. मेरो वचनहरू चाहिँ अनन्त जीवन हो When the soldiers came to get him before crucifixion, अनि जब त्यो सेनाहरू चाहिँ येशू ख्रीष्टलाई क्रुसमा चढाउनु भन्दा अगाडि आए when the appointed time had come, जब निश्चित समय आयो and Judas took the money अनि यहूदाले चाहिँ सिक्का लिए and he told them, I will now take you to my master. अनि म तिमीलाई लगेर मेरो मालिककोमा चाहिँ पुर्याइदिन्छु भनेर And then भन्यो you can get him, अनि त्यस पछाडि तिमीले चाहिँ उसलाई समात्नु and then you can take him, what you want to do with him. त्यस पछाडि ऊ मेरो मालिकलाई जे सुकै गरौ गर Give me my money अनि मेरो पैसा देऊ and my business is over. अनि मेरो काम चाहिँ सकियो त्यस My पछाडि। responsibility is over. अनि मेरो जिम्मेवारी सकियो त्यसमा So that time when the soldiers came to him, जब त्यस समयमा चाहिँ सेनाहरू आए and Jesus did not move from there, येशू ख्रीष्ट चाहिँ त्यहाँबाट हिँड्नु भएन भाग्नु because भएन he knows, being God, that his time is now finished and his time is now arrived. अनि त्यस पछाडि चाहिँ परमेश्वर भएको नाताले चाहिँ उहाँको समय सिद्धियो र अब उहाँको चाहिँ क्रुसमा चढ्ने बेला आयो भन्ने उहाँले जान्नुभयो And the soldiers came with various things, maybe ropes and torches or whatever. अनि सेनाहरू आए सेनाहरूले चाहिँ के आफ्नो सामग्रीहरू बोकेर डोरीहरू अनि त्यस पछाडि टर्च लाइटहरू And he asked बोकेर आएको them थिए। who you are searching, who you अनि are त्यस getting. पछाडि येशू ख्रीष्ट आफैले भन्नुभयो कि तिमीले कसलाई खोज्दैछौ भनेर And they said that we are looking for that Jesus of Nazareth. अनि त्यस पछाडि तिनीहरूले येशू ख्रीष्टकै अगाडि भने कि हामीले चाहिँ येशू ख्रीष्ट जो नाजरतका हुनुहुन्छ उहाँलाई खोज्दैछौँ भनेर चिनेका थिएनन् And Jesus said, अनि येशू ख्रीष्टले भन्नुभयो I am. म नै हुँ भन्नुभयो And as soon as he said, I am, जब उहाँले म हुँ भनेर भन्नुभयो they had fallen flat on their backs. अनि तिनीहरू चाहिँ त्यही लडे Why? किन Because the I am spoke. किनभने म हुँ बोलियो The God of Moses, I am spoke. अनि त्यो मूसाको परमेश्वर म हुँ बोल्नुभयो He, that same I am who spoke to Moses. त्यही परमेश्वर जो मूसासँग बोल्नुभयो म हुँ भनेर त्यही परमेश्वर बोल्दै हुनुहुन्थ्यो The spirit of same I am is in Jesus. अनि त्यही आत्मा जसले म हुँ भन्दै हुनुहुन्थ्यो त्यही आत्मा चाहिँ येशू ख्रीष्टमा थियो And they came to arrest the I am. अनि त्यो म हुँलाई चाहिँ तिनीहरूले चाहिँ गिरफ्तार गर्न आइरहेका थिए As soon as he said I am, जब येशू ख्रीष्टले म हुँ भन्नुभयो they fell unconscious on their back. तिनीहरू चाहिँ एकदमै अचेत भएर लडे This is the power of I am. अनि यो चाहिँ म हुँ भन्नेको The शक्ति हो Jehovah of Old Testament is the Jesus Christ in the New Testament. पुरानो नियमको यहोवा परमेश्वर चाहिँ नयाँ नियमको येशू ख्रीष्ट This हुनुहुन्छ is the word of God. अनि यो चाहिँ परमेश्वरको वचन हो That's why he always used the word I am. त्यसै कारणले चाहिँ उहाँले सधैँ म हुँ भन्ने शब्द Even प्रयोग in गर्नुहुन्छ। chapter 15, he starts, I am the true I am. अनि फेरि यूहन्नाको 15मा पनि उहाँले चाहिँ म हुँ म साँचो दाखबोट हुँ भनेर The same Jesus was telling Jews, अनि त्यही येशूले नै यहुदीहरूलाई भन्दै हुनुहुन्थ्यो before Abraham was, अब्राहम हुनुभन्दा अघि नै he says, before Abraham was, अब्राहम हुनुभन्दा अघि नै I am. म छँदैछु भन्नुभयो They were startled, they were surprised. अनि तिनीहरू अचम्म माने
They said, this man, यो मान्छे he is born hundreds of years after Abraham. अनि यो मान्छे चाहिँ अब्राहम मरेको 100 वर्ष पछाडि जन्मियो He doesn't even know who is Abraham, how he looks अनि like. अब्राहम कस्तो देखिन्थ्यो र अब्राहम को भन्ने पनि चिन्दैन यसले And he says, before Abraham was, र पनि यसले चाहिँ अब्राहम हुनुभन्दा अघि I am. म छँदै छु भन्छ So he is always in present tense. त्यसै कारणले उहाँ चाहिँ सधैँ वर्तमान कालमा हुनुहुन्छ They were thinking how this young boy of Nazareth, अनि त्यो मानिसहरूले सोचे कि यो भर्खरको जवान He can- नाजरतको मान्छे he can be before Abraham. यो के अब्राहम भन्दा अघि हुन सक्छ And he is telling, I am, अनि उसले भन्दैछ म हुँ भन्दै हुनुहुन्छ because it is God of Abraham talking. किनभने त्यही परमेश्वर जो अब्राहमसँग बोल्दै हुनुहुन्थ्यो त्यो God of परमेश्वर बोल्दै Abraham and हुनुहुन्थ्यो Jesus talking, त्यहाँ। अनि येशू ख्रीष्टबाट गएर त्यो परमेश्वर बोल्दै हुनुहुन्थ्यो before Abraham was I am. अनि अब्राहम हुनुभन्दा अगाडि म छँदै छु भन्दै This हुनुहुन्थ्यो clears our understanding. अनि यसले चाहिँ हाम्रो बुझाइलाई चाहिँ स्पष्ट पार्छ There are no two gods. त्यहाँनिर दुईटा अलग परमेश्वर There is छैन one God, त्यहाँनिर एकजना परमेश्वर हुनुहुन्छ and He is I am. अनि उहाँ चाहिँ म हुँ We परमेश्वर can हुनुहुन्छ। pick up any subject, any chapter, any lesson from this word of God. उहाँले चाहिँ कुनै पनि विषय कुनै पनि अध्याय बोकेर यो निकालेर यो कुरा गर्न सक्नुहुन्छ From somewhere or the other way, it will always prove there is one God. तर काहीँ न काहीँबाट घुमाएर त्यहाँ एकै परमेश्वर हो भनेर प्रमाण हुन्छ We यसबाट cannot get away from the truth हामी चाहिँ यो सत्यताबाट चाहिँ भाग्न सक्दैनौँ because Jesus, the word of God is truth. किनभने परमेश्वरको वचन चाहिँ सत्य That's हो why we worship Him in truth and spirit. त्यसै कारणले चाहिँ हामीले चाहिँ उहाँलाई आत्मा र सत्यतामा पुज्छौँ Spirit means we worship Him through the guidance of the Holy Spirit. अनि आत्मा भनेको चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको आत्माद्वारा चाहिँ पूजा गर्छौँ And the Holy Spirit guides us into the truth. अनि त्यही पवित्र आत्माले चाहिँ हामीलाई फेरि सत्यतामा पनि And word लान्छ of God is truth. अनि त्यो परमेश्वरको वचन चाहिँ सत्य This is the हो pattern of our worship. अनि यो चाहिँ हाम्रो पूजा गर्ने प्रणाली हो That's why He emphasizes here, I am the true vine. त्यसै कारणले चाहिँ उहाँले चाहिँ म साँचो बोट हुँ भनेर He दागको बोट हुँ does भनेर not say, I am the vine or उहाँले- I am a vine. उहाँले चाहिँ म एउटा दाग बोट हुँ मात्र भन्नु भएन He says, I am true vine. तर उहाँले म साँचो दागको बोट हुँ भनेर I भन्नुभयो am the true vine. म साँचो दागको बोट हुँ भन्नुभयो First thing is He is I am, पहिलो चाहिँ उहाँ म हुँ हुनुहुन्छ and only I am can be true vine. अनि त्यस पछाडि त्यो म हुँ मात्रै There चाहिँ cannot be any गएर other. साँचो दागको बोट If there is any other vine, यदि त्यहाँनिर अरू साँचो अरू दागको बोट छन् भने there can be many type of vines. त्यहाँनिर धेरै प्रकारका दागको बोट हुन सक्छ So that means there is a true vine and a false vine. अनि त्यसको अर्थ यो Yes, हुन्छ कि hallelujah. त्यहाँनिर सत्य साँचो दागको बोट पनि छ अर्को चाहिँ असत्य दागको बोट पनि छ Devil can also come and say अनि शैतान पनि आएर भन्न मिल्छ सक्छ and preach a very nice lesson अनि एकदमै राम्रो पाठहरू सिकाउन सक्छ about wine. यो दागको बोटको विषयमा And devil can also say, abide in me. अनि त्यस पछाडि त्यही शैतानले पनि आएर ममा चाहिँ मसँग रहो भनेर भन्छ And if we abide in devil's wine, यदि हामी चाहिँ फेरि त्यो शैतानको दागको बोटमा चाहिँ हामी रह्यौँ भने we will know what reward we will get. हामीले चाहिँ कुन चाहिँ इनाम पाउँछौँ भने हामीलाई The थाहा हुन्छ। reward will be death, अनि त्यो इनाम चाहिँ मृत्यु an eternal separation from God. अनि परमेश्वरसँगको चाहिँ अनन्त अलग हुनु हो All time separation from अनि God. परमेश्वरसँग सधैँको निम्ति छुट्टिनु हो There will be no chance after death to reconcile. अनि मृत्यु पछाडि चाहिँ परमेश्वरसँग मिलापमा आउनुको निम्ति केही पनि एउटा मौका छैन After a man is dead, अनि जब मान्छे मरे पश्चात when a man is dead and his breath is finished, अनि यदि मान्छे मर्यो र उसको सास चाहिँ गयो भने we cannot pray for that person हामीले त्यसको निम्ति चाहिँ बाँचोस् भनेर प्रार्थना गर्न because सक्दैनौँ that person cannot repent. किनभने त्यो व्यक्तिले चाहिँ अब पश्चाताप गर्न सक्दैन If he cannot repent, he cannot reconcile with God. अनि जसले पश्चाताप गर्न सक्दैन त्यो चाहिँ परमेश्वरसँग मिलापमा आउन सक्दैन Many of us must have witnessed a situation when we go to bury some near and dear ones or somebody's funeral to the graveyard. अनि हामीहरू सबैजना चाहिँ एउटा साक्षी छौँ होला कोही न कोही मर्दा फेरि चाहिँ तिहानमा गएर एउटा
मलामी गएको Or भन्ने people कुराहरू। receive phone calls. या त मान्छेको चाहिँ फोन कलहरू चाहिँ मर्यो भन्ने We are कुराहरू very आउला। sorry that your dear one passed away. अनि म एकदमै माफी चाहन्छु कि तिम्रो नजिकको व्यक्ति मर्यो भनेर फोन And पनि we आउन pray सक्ला। that God give his soul, rest his peace, rest his soul in peace. अनि उसको प्राण चाहिँ एकदमै शान्तिमा रहोस् भनेर हामी चाहिँ प्रार्थना गर्दिउँला भन्छन्। Even near his grave they are praying, God, अनि त्यो चिहानकै छेउमा पनि उनीहरूले प्रार्थना गरिरहेका हुन्छन्। our dear and brother and sister, he has left now. हाम्रो प्रिय दाजु या भाइले चाहिँ हामीलाई छोडेर गयो। We hand over his soul in your hands. हाम्रो उसको प्राण चाहिँ हाम्रो हातबाट तपाईँको हातमा हामी छोडिदिन्छौँ। Grant him peace, Lord. उसलाई चाहिँ शान्ति दिनुहोस्। How can God grant him any त्यस peace? पछाडि परमेश्वरले कसरी अब शान्ति दिन सक्नुहुन्छ? God will grant him according to his life. परमेश्वरले त उसलाई त शान्ति त उसको जीवन जिएको अनुसार दिनुहुन्छ। According to the faith that man lived in. अनि त्यो मान्छे कुन चाहिँ विश्वासमा रह्यो त्यो अनुसार दिने हो। Today there is a very common social website. अनि यहाँनेरि एकदमै सामाजिक सञ्जालहरू चाहिँ सामान्य रूपमा छन् It is आजकल, called Facebook. जसलाई चाहिँ फेसबुक भनिन्छ। And on Facebook, if we scan, अनि फेसबुकमा हामीले यदि स्क्यान गर्यौं भने if we find some celebrity or some minister or some great man dies, यदि हामीले चाहिँ कुनै अब ठुलो अभिनेताहरू या त प्रधानमन्त्रीहरू मरेको कुराहरू भेटायो भने, or somebody who is our friend, or somebody who we like and respect, if he dies, या त हामीले प्रेम गरेको या त हामीले आदर दिएको हाम्रो दाजुभाइ या मित्रहरू मरेको कुराहरू सुन्यौं भने, there will be hundreds and thousands of messages posted on Facebook. अनि त्यहाँनेरि चाहिँ धेरै धेरै मेसेजहरू चाहिँ लेखिएको त्यो पोस्टमा देखिन्छ। And all messages will say RIP, अनि त्यो सबै मेसेजमा चाहिँ R.IP लेखिरा हुन्छ। rest in peace. अनि त्यसको अर्थ चाहिँ रेस्ट इन पिस, जसको अर्थ चाहिँ नेपालीमा So शान्तिमा everybody is रहोस्। wishing that person, अनि सबैजना everybody is wishing that person. अनि त्यो मरेको व्यक्तिलाई चाहिँ सबैले अनि अभिवादन गरिरहन्छ, RIP. रेस्ट इन पिस भनेर, RIP। How can we say that man should rest in peace? अब हामीले चाहिँ यसो सोच्दाखेरि त्यो मानिसलाई कसरी हामीले शान्तिमा बाँचोस् भन्न And सक्छौँ। anybody else who will see that posting, he will also type RIP. अनि कोही चिन्दै नचिने तापनि कसैले त्यो पोस्ट देख्यो र तलतिर कमेन्ट देख्यो भने त्यसले पनि RIP लेखिदिन्छ। What a great blasphemy. अनि यो कस्तो ठुलो निन्दाको कुरा हो, What kind of faith it is. अनि यो कस्तो खालको विश्वास हो। We are trying to recommend God हामी चाहिँ परमेश्वरसँग रहन चाहन्छौँ, how to act when a person is dead. अनि परमेश्वर कसरी चाहिँ परमेश्वरसँग We're trying to control God. कन्ट्रोल गर् अनि हामीले चाहिँ परमेश्वरलाई नियन्त्रण आफ्नै हातमा राखेर। नियन्त्रणमा राख्न खोज्छौँ। We are taking the driver's seat, अनि हामीले चाहिँ ड्राइभरको सिट लिन्छौँ, and accelerator and brake in our hand. अनि एक्सेलेरेटर र ब्रेक हाम्रो हातमा राख्छौँ, God is sitting on the back seat. अनि परमेश्वर चाहिँ हाम्रो पछाडि बस्नुहुन्छ। Maybe he is sitting in a trailer. हुनसक्छ हाम्रो लास्टतिर बसेको हुनसक्छ। Because these days God is not even inside the church. अनि यो समयमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनेरि चर्च भित्र In भेटाइदैन। the Laodicean, the last church age, Jesus Christ is standing outside the door. यो अन्तिम समयको चर्च मण्डली लाउडिसियाको मण्डलीमा चाहिँ येशू ख्रीष्ट चाहिँ चर्चको बाहिर In बाहिर the रहनुहुन्छ। churches of these times, they have pushed him out of the door. यस अन्तिम समयको मण्डलीहरूमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ मानिसले बाहिर फ्याँकेका छन्, Because he is a gentleman. किनभने उहाँ चाहिँ एउटा महानुभाव हुनुहुन्छ। He doesn't want to break the door and windows and come inside. अनि उहाँ चाहिँ यस्तो खालको हुनुहुन्छ कि उहाँले चाहिँ झ्याल ढोका फोडेर आउने खालको हुनुहुन्न। He has told us, if you like me, I will come to you. उहाँले भन्नुभएको चाहिँ यदि तिमीले मलाई प्रेम गर्यो भने म आउँछु If you तिम्रोमा, don't like me, I'll stay away. यदि तिमीले मलाई मन पराउँदैन भने म टाढै रहन्छु But भन्नुहुन्छ। then you have to face your consequences. अनि त्यस पछाडि चाहिँ अब तपाईँले चाहिँ तपाईँको निष्कर्षहरू देख्नुहुन्छ। Because he says, I am standing outside the door किनभने उहाँले भन्नुहुन्छ म चाहिँ ढोकाको बाहिर उभिरहेको छु and I am knocking. अनि मैले चाहिँ ढकढकाइरहेको छु। He is not kicking the door and coming inside. उहाँले चाहिँ ढोकालाई लात मारेर भित्र आउनु भएको छैन। Only a gentleman will knock the door or press the bell. एउटा असल व्यक्तिले मात्र चाहिँ
ढोका ढकढक्याउने या बेल रिङ गरेर आउँछन् And he says, if you will open for me, अनि उहाँले भन्नुहुन्छ यदि तिमीले मेरो निम्ति ढोका खोल्यौ then I भने will come inside म भित्र आउने छु and then I will spend time with you. त्यस पछाडि म तिमीसँग चाहिँ समय बिताउने छु What an example of a gentleman. अनि यो चाहिँ कति असल व्यक्तिको एउटा उदाहरण हो We have the choice to receive Jesus, or we have the choice to reject Jesus. अनि हामीसँग चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ अपनाउने या त इन्कार गर्ने चोइस मौका दिएको छ Today we have the same choice. अनि त्यही मौका चाहिँ आज हामीमा पनि छ The word of God, which is Jesus Christ, अनि जुन वचन येशू ख्रीष्टको the हो same word became flesh. We have read in the morning. त्यही वचन नै चाहिँ देहधारी हुन आउनुभयो We have the choice to accept him अनि त्यो चाहिँ हामीमा चाहिँ लिने या नलिने भन्ने हामीमा चाहिँ or reject him. चुन्ने समय छ या त इन्कार गर्ने समय छ We are not robots हामी चाहिँ एउटा रोबोट जस्तो होइनौँ that we will do as God will ask us to do. अनि परमेश्वरले जस्तो भन्नुभयो हामीले त्यही गर्ने खालको रोबोट टाइपको होइनौँ If we were robots, यदि हामी रोबोटै भएको भए God cannot pass any judgment against us. परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ कुनै पनि इन्साफ ल्याउन सक्दैन Because we are responsible, he is responsible for his activity, not we. किनभने उहाँ आफै नै उहाँको गतिविधिको जिम्मेवारी हुनुहुनेछ यदि We हामी do right रोबोट or भए। wrong, God is responsible. अनि हामीले राम्रो गरौँ या नराम्रो गरौँ त्यसको निम्ति चाहिँ परमेश्वरै जिम्मेवार हुनुहुन्थ्यो He has given us a free moral agency's choice. तर हाम्रो निम्ति चाहिँ परमेश्वरले चाहिँ एकदमै स्वतन्त्र नैतिक मौका दिनुभएको छ He says, I will not force any salvation म on you, कसैलाई पनि मुक्तिको लागि चाहिँ बाध्य गराउँदिन but I will tell you what you will get if you receive or you reject. अनि तिमी म यो चाहिँ भन्ने छु यदि तिमीले त्यसलाई ग्रहण गर्यौ भने या इन्कार I'm गर्यौ not भने के asking you पाउँछौ to भन्ने do कुरा। any great works or good works. म तिमीहरूलाई महान कार्यहरू या असल कार्यहरू गर्नु भन्नु I'm not भन्दिनँ asking you to go on a tirth yatra. अनि म तिमीहरूलाई Or तीर्थयात्रातिर pilgrimage. जाऊ भनेर भन्दिनँ I'm not asking you to walk on your knees and your elbows, go to Himalayas. अनि त्यस पछाडि हामीले कति योगीहरू देख्छौँ कि खुट्टाहरूले टेक्दै हिँडेको त्यो धार्मिक कुरामा I'm त्यस्तो not भन्नु हुँदैन asking you to do nariyal and coconut and fruits and plants. अनि मलाई चाहिँ नारियल कोकोनटहरू यिनीहरू चाहिँ फलफुलहरू चाहिँ चढाऊ भन्दैन I'm not asking you to become rich and then worship me in a great place. अनि म चाहिँ तिमीहरू धनी भएर मात्र म भाटामा आएर अनि मेरो निम्ति पूजा गर पनि भन्दिनँ Jesus says, I have done all the job. येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ मैले मेरो सबै कार्य गरेको छु I am asking you to believe what I have done. म चाहिँ तिमीहरूलाई चाहिँ मैले गरेको कार्यहरूमा विश्वास गर भन्ने चाहन्छु Can salvation be simpler than this? के मुक्ति भनेको चाहिँ यति सामान्य र साधारण रूपमा पाइन्छ अरू ठाउँमा Can eternal life be simpler than this? अनि यो भन्दा अझै सामान्य के अनन्त जीवन हुन सक्छ त But it is so sorry that man doesn't want to do even this. तर अझै पनि कति दया लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि मानिस यो पनि गर्न चाहँदैन Even when Jews were expecting their Messiah to come in this world, जब यहुदीहरू पनि आफ्नो मसीहा आओस् भनेर चाहिँ उनीहरू अपेक्षा गरिरहेका थिए they were thinking he will come from heavens like a big king. अनि तिनीहरूले चाहिँ के सोचेको थियो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ आउँदा मसीहा आउँदाखेरि चाहिँ एकदमै ठुलो राजा भनेर So many आउँछ horses and so much army will come with him. अनि उहाँसँग चाहिँ धेरै घोडाहरू आउने अनि पुरा सेनाहरू आउने भन्ने सोचेका थिए But he was born as a poor person, poor child in a manger where the cows and cattle are kept. अनि त्यस पछाडि तर उहाँ मसीहा चाहिँ यसरी आउनुभयो कि सानो एउटा गरिब परिवारमा हुर्केर सानो बच्चा चाहिँ एउटा डुडमा जन्मनुभयो He was raised up in a carpenter's family. अनि उहाँ चाहिँ एउटा सिकर्मीको घरमा हुर्कन भयो He had no permanent address to live. अनि उहाँको चाहिँ एउटा स्थायी ठेगाना पनि छैन He काहीँ was बस्नको moving लागि around from gaon to gaon and jungle to jungle. अनि उहाँ चाहिँ गाउँदेखि गाउँ जङ्गलदेखि जङ्गल कता कता अस्थायी ठाउँहरूमा बसिरहनु This is how simple our God is. अनि यस्तो सामान्य र साधारण हुनुहुन्थ्यो हाम्रो परमेश्वर Wise men, and the time of the birth of Jesus Christ, the wise men, अनि येशू ख्रीष्टको समयमा चाहिँ जो विद्वान व्यक्तिहरू आएका थिए because Bible says they were wise men. बाइबलले भन्छ तिनीहरू चाहिँ एकदमै विद्वान थिए They were wise for the world, wise men from the world. संसारको निम्ति चाहिँ विद्वान र संसारको अगाडि चाहिँ विद्वान व्यक्तिहरू थिए Today there are so many wise men in this world. They can tell God is there, God is there. अनि यहाँ अझै पनि संसारमा चाहिँ कति विद्वान मानिसहरू छन् जसले चाहिँ परमेश्वर यहाँ या त्यहाँ छ भनेर They भन्छ went to the palace of Herod the king. तर त्यस समयमा येशू ख्रीष्ट जन्मँदाखेरि चाहिँ
त्यो विद्वान व्यक्तिहरू चाहिँ हेरोद Because- राजाको चाहिँ because- दरबारमा गए Because they knew that as per our book calculation, किनभने तिनीहरूले चाहिँ यो बाइबलको गणितीय तरिकाबाट गएका a थिए king or a prince should have born. अनि त्यो अनुसार चाहिँ राजाको राजकुमार जन्मेको छ भनेर ठाने So they thought the best place to look out for this prince अनि यो राजकुमार जन्मेको छ भन्ने सुने पछाडि सबैभन्दा पहिलो ठाउँ चाहिँ हामीले हेर्ने भनेको चाहिँ to go to the doorstep and palace of a king, सिधै चाहिँ राजाको दरबारमा जानु हो भनेर गयो because the king will have the information. किनभने त्यो राजासँग चाहिँ सबै कुराको जानकारी हुन्छ भन्ने Even सोचे if he does not have information, he has got resources to find out. अनि या त यदि त्यो राजासँग जानकारी नभए तापनि यन्त्रहरू छन् जस कारणले चाहिँ परमेश्वर कहाँ जन्मेको छ भन्ने थाहा हुन्छ Because भनेर they were humanly wise people, so they took humanly wise steps. तिनीहरू चाहिँ मानवीय विद्वान मात्र थिए त्यही कारणले मानवीय तरिकाको कदमहरू चाले And King Herod became very surprised. अनि हेरोद राजा चाहिँ एकदम अचम्म भयो He says, how come there can be another king when I'm the king here? अनि उसलाई अचम्म कहाँ लाग्यो भन्दाखेरि म यहीँ राजा भएर बसेको छु अनि यही देशमा अर्को राजा कहाँबाट जन्मियो भन्ने भयो And the result of the wisdom of the wise man was, अनि त्यो विद्वान व्यक्तिहरूको कामको चाहिँ नतिजा चाहिँ त्यो निस्क्यो कि so many little babies were slaughtered. सानो बच्चाहरू सबैजना चाहिँ मारियो त्यतिखेर Because they used the wisdom. तिनीहरूले आफ्नो बुद्धि चलाएको भएर त्यो The कारण wisdom बनायो। brought the destruction of little babies without any fault. अनि त्यस पछाडि तिनीहरूले आफ्नो दिमाग चलाउँदा फेरि चाहिँ त्यस देशको चाहिँ साना बालकहरू सबै मर्नु पर्यो Whereas the revelation was received by the poor shepherds in the field. तर जब चाहिँ त्यहाँनिर एउटा गोठालाहरू पनि थिए जो चाहिँ गरिबहरू थिए The poor shepherds who were keeping their animals and sheep in the field, ती गरिबहरू चाहिँ चौरमा चराइरहेका थिए गोठालाहरूले they got the revelation. तिनीहरूमा चाहिँ परमेश्वरको प्रकाश They आयो were the first people to go and visit the small baby Jesus. अनि येशू ख्रीष्ट जन्मेको सानो बालकलाई चाहिँ भेट्न चाहिँ त्यही गोठालोहरू पहिला गएका थिए So God revealed his mystery and revelation on simple people. अनि उहाँले चाहिँ आफ्नो रहस्य र आफ्नो प्रकाश चाहिँ साना गरिब मानिस र अनपढ व्यक्तिहरूमा They were not निकाल्नुभयो। astrologers and scientists and the wise men of the world. तिनीहरू चाहिँ ठुलो वैज्ञानिक ज्योतिष शास्त्र संसारका थिएनन् God is working with the same pattern today. त्यही तरिकामा परमेश्वरले आज काम गर्दै हुनुहुन्छ Even the simple people today, आज पनि त्यही साधारण मानिसहरू simple in who don't use the wisdom of the world, जसले चाहिँ संसारको विद्या या बुद्धिलाई चलाउँदैन who just want to believe the word of God. मात्र परमेश्वरको वचनलाई विश्वास गर्न चाहन्छ Whenever angel of God brought messages to people, जब परमेश्वरको दूतले चाहिँ मानिसहरूमा चाहिँ एउटा सन्देश ल्याउँदछ they just believe that message. तिनीहरूले सिधा त्यसलाई विश्वास गर्दछ They did not go with that message first to the astrologers to find out whether this is what is this. तिनीहरूले पाएको त्यो सुसन्देश लिएर चाहिँ पहिला ज्योतिष शास्त्रकोमा यो ठिक हो भनेर सोध्न जाँदैनन् When Mary believed the word of the angel, जब मरियमले चाहिँ दूतको स्वर्गदूतको चाहिँ कुरा विश्वास गरे it was a very strange message, त्यो सन्देश चाहिँ एकदम अचम्म खालको अनौठो थियो but she believed the message. तर पनि उसले विश्वास गर्यो And when she believed the message, अनि जब उसले चाहिँ विश्वास गर्यो त्यो सन्देश that message was the word of God. त्यो सन्देश चाहिँ परमेश्वरको वचन The हो moment she believed the message, अनि जुन क्षण उसले त्यो सन्देश विश्वास गर्यो based on that belief she conceived. अनि त्यही विश्वासको आधारमा उसले गर्भवती भए God comes to the people who believe अनि परमेश्वर चाहिँ ती मानिसहरूमा आउनुहुन्छ जसले चाहिँ उहाँलाई विश्वास and गर्दछ believe in what? अनि विश्वास चाहिँ केमा गर्दछ Not in a false wine. यो झुटो दागको बोटमा होइन Believe in the true wine. तर साँचो दागको बोटमा He विश्वास says, गर्नु I am the true wine. उहाँले भन्नुभयो म साँचो दागको बोट हुँ And my father is the wine dresser. अनि मेरो पिता चाहिँ किसान हुनुहुन्छ So we know Jesus is the true wine. अनि हामी जान्दछौँ कि येशू ख्रीष्ट चाहिँ साँचो दागको बोट So he हुनुहुन्छ is making us alert. There is a false wine also. अनि उहाँले चाहिँ हामीलाई चाहिँ यो पनि जानकारी दिँदै हुनुहुन्छ कि खराब
र असत्य दाखको बोट पनि It छ will भनेर। be, it will look like a wine, it will be like a wine, but false wine. अनि दुईटै दाखको बोट हो तर एउटा दाखको बोटको देखिन्छ तर त्यो चाहिँ झुटो दाखको बोटको He हो। says, but I am the true wine. तर उहाँले भन्नुभयो म चाहिँ साँचो दाखको बोट Then he हो। says, my father is the wine dresser. उहाँले भन्नुभयो मेरो पिता चाहिँ किसान हुनुहुन्छ। Now we know by our human knowledge, अनि हाम्रो मानवीय सोचाइबाट चाहिँ wine means like angur ka khet. अनि हामीले चाहिँ के सोच्छौँ भने यो वाइन भनेर जुन दाखको बोट भन्छ त्यो चाहिँ अङ्गुरको खेत हो भन्छौँ। Now in that one we know that there is a gardener or a farmer with a big kechi. अनि जब चाहिँ त्यो एउटा किसान हुन्छ त्यहाँनेरि त्यो अङ्गुरको बोटमा कैचीको लिएर He is called the wine dresser. अनि उसलाई चाहिँ त्यो अङ्गुर काट्ने किसान भनिन्छ। Now I'm talking about men, not about the ladies, please. Not about sisters. I'm talking about men because Bible is the reference in that. That's why I'm talking. अनि म चाहिँ केटाहरूको निम्ति बोल्दैछु Just to give an example. स्त्रीहरूको लागि होइन किनभने बाइबलमा छ अनि यो चाहिँ एउटा उदाहरण दिनको लागि हो। We men, we go to the hairdresser. अनि हामी केटाहरू चाहिँ कपाल काट्ने ठाउँमा जान्छौँ। Why I'm saying the people who are the believers, they know why it is not applicable to ladies. अनि त्यस पछाडि मैले किन भन्दैछु भन्दाखेरि जो जति यहाँ विश्वासीहरू हुनुहुन्छ यो चाहिँ केटीको लागि होइन, The कपाल काट्ने चाहिँ The केटीको लागि Bible होइन। says ladies should not put scissors. to बाइबलले भन्छ कि केटीहरूले चाहिँ कपाल काट्नु हुँदैन भन्छ। their- It is against the word of God. अनि यो चाहिँ परमेश्वरको वचनको विरुद्ध हो। But we only will understand that once we have a change of heart, then automatically those things अनि we will learn. हामीले चाहिँ यो सुनेको भरमा होइन तर हाम्रो हृदय परिवर्तन भएपछि So like we go to the men, we go to the hairdresser. जब अनि हामी केटाहरू चाहिँ कपाल काट्न जान्छौँ The hairdresser does two type of cutting with the same scissor. अनि एउटै कैचीले चाहिँ दुई थरीको कपालहरू काट्छ उसले। Whatever is the extra hair, unwanted hair, he will cut and throw. उसले पहिलो चाहिँ चाहिँदै नचाहिने पुरा फाल्टु भएको कपाल पनि काट्छ। And some of the hair on our head, he will shape and dress. अनि त्यस पछाडि उसले चाहिँ कतिपय हाम्रो कपाल चाहिँ के को लागि काट्छ भन्दाखेरि एउटा सेप दिनको लागि आकार दिनको लागि That's काट्छ। why the better word is not hair cutting salon, they call it hairdresser. अनि त्यसै कारणले चाहिँ उस आजकल चाहिँ हेयर कटिङ सलुन भन्दैन तर हेयर ड्रेसर मिलाउने भनिन्छ। So likewise, there is a wine dresser. त्यसै गरी नै चाहिँ आज यहाँ चाहिँ अङ्गुरलाई काटकुट गर्ने किसान हुनुहुन्छ। He also has got a big scissor, very big scissor. उसँग पनि एकदमै ठुलो कैची छ And he does two things with that scissor. अनि उसले दुईटा काम गर्छ एउटै कैचीले। And we know in verse 2, अनि दुई पदमा every branch in me that does not bear fruit, he takes it away. अनि ममा हुने हरेक हाँगाहरू जसले चाहिँ फल फलाउँदैन त्यसलाई चाहिँ फालिदिन्छ। That means he will look at the branch. If it is no fruit on the branch, अनि त्यसको अर्थ यो हो कि त्यो किसानले चाहिँ त्यो हाँगाहरूमा जसमा चाहिँ फल छैन त्यो with हेर्छ that scissor he will cut it and अनि throw त्यस it. पछाडि त्यही कैचीले त्यसलाई काटेर फेरि फालिदिन्छ। And every branch that bears fruit, he prunes. अनि अर्को चाहिँ जुन जतिले चाहिँ फल फलाउँछ Prunes means फल फलाउनु भनेको to cut little here and there, shape it. त्यसलाई चाहिँ अलिकति काट्नु भनेको चाहिँ अलिकति मिलाएर काट्नु आकार दिएर काट्नु। Why he does that? किन उहाँले चाहिँ यस्तो गर्नुहुन्छ So that it will bear more fruit. ताकि यसले अझै बढी चाहिँ फल फलाउन सकू। We all know this. We all see in the farms and the plants. हामी सबैजनाले चाहिँ यो वृक्षहरूमा देखेका छौँ When you do little pruning, जब हामीले सानो सानो मिलाएर काटकुट गर्छौँ it will multiply the tree and the leaves and the fruit. अनि त्यसले चाहिँ आफ्नो पातहरू आफ्नो हाँगाहरू बढाएर लान्छ। So the same scissor, एउटै कैचीले same wine dresser, त्यही नै किसानले two different actions. दुईटा काम गरिदिन्छ। And who is the wine dresser? अनि को चाहिँ हो किसान? He says, my father is the wine dresser. यीशु ख्रीष्टले भन्नुहुन्छ मेरो पिता चाहिँ किसान And who is the father? अनि को चाहिँ किसान? Father is the Holy Spirit. पिता चाहिँ पवित्र आत्मा So हुन्छ। when Holy Spirit comes to us, teaches us, अनि फेरि पवित्र आत्मा हामी भित्र आउँछ र हामीलाई सिकाउँछ भने he must tell us we must abide in the true अनि wine. त्यसले चाहिँ हामीलाई के सिकाउँछ भने हामी चाहिँ सत्य And if दाखको we are बोट not बनाउनुपर्छ। producing the fruit, अनि यदि हामीले चाहिँ फल फलाइरहेको then छैनौँ the भने same father अनि त्यही पिताले will take us away. हामीलाई चाहिँ
आउनुहुनेछ And if we are bearing fruit, अनि यदि हामीले चाहिँ फल फलाउँदैछौँ He भने will still prune us. उहाँले हामीलाई अलिकति काटकुट गर्नुहुन्छ The little pain of Caesar will still come. अलिअलि दुख्ने अलिकति पीडा त आउँछ कहीँ काटेको Because pruning also is painful. किनभने थोरै काटकुट गर्नु भनेको पनि दुख्नु When a हो। little child makes mistake, or son makes mistake, daughter makes mistake, जब सानो बालक या छोरा या छोरीले सानो गल्ती गर्छ the parents sometimes, as a correction, अभि they can punish them. अभिभावकले त्यसलाई सच्याउन या सुधार गर्नुको लागि त्यसलाई चाहिँ अलिकति सानो They चाहिँ can give सजाय them दिन्छ some kind of punishment, तिनीहरूले केही तरिकाको सजाय त दिन्छ not that as an enemy, एउटा शत्रुको रूपमा चाहिँ दिँदैन not to see their destruction, तिनीहरू नष्ट भएको हेर्नको लागि होइन so that they should improve and become better people. तर तिनीहरू अझै राम्रो मान्छे बन्नुको निम्ति र राम्रो काम गर्न सकोस् भनेर We गर्छ do this as human beings. अनि हामी आफै मानिस भएर यो गर्छौँ भने How much important it is if our Heavenly Father will do this for us. भनेपछि हाम्रो स्वर्गीय पिताले गर्नु भनेको कति महत्त्व Why He will do this to us? उहाँले किन हामीलाई यो गर्नुहुन्छ त It says so that we should bear more fruit. ताकि हामीले धेरै भन्दा धेरै फल So फलाउँछ He said, abide in me. उहाँले भन्नुहुन्छ ममा रहो Jesus said, I am the vine, stay with me. अनि येशू ख्रीष्टले भन्नुहुन्छ म चाहिँ साँचो दागको बोट हुँ ममा If रहो you will stay with me, अनि यदि तिमी ममा रह्यो भने my Heavenly Father will come to you. मेरो स्वर्गीय पिता तिमीमा आउनुहुनेछ And if you are not bearing fruit, He'll take it away. अनि यदि तिमीले चाहिँ फल फलाएन भने तिमीलाई चाहिँ फालिदिनेछ If you are bearing fruit, He will not take you away, but prune you. अनि यदि तिमीले चाहिँ फल फलाइरहेको छौ जिसको भने तिमीलाई बोलते- फाल्ने चाहिँ होइन तर बिस्तारै काटकुट तो गर्नुहुन्छ हिंदी में बोलते हैं छटाई करना. अनि हाम्रो नेपालीमा हिन्दीमा छटाई भन्छ हाम्रो नेपालीमा काटकुटै To भन्छ get more leaves, more fruit. अनि ताकि हामीले चाहिँ अलिकति फल फलाउन सकौँ धेरै मुलको फलाओस् Yes. धेरै फल Now in the verse number 3, He says, अनि 3 वर्षमा भन्छ you are already clean because of the word which I have spoken to you. तिमी चाहिँ पहिले नै सुधा पारिसकेको छौ किनभने मैले दिएको वचन तिमीले मानेको छौ Jesus is telling His disciples, येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ because you are abiding in me, in my word which I have spoken to you, किनभने मैले बोलेको वचनमा तिमीहरू रहेका छौ be rest assured you are already clean. त्यसै कारणले तिमीहरू रुक्क हो कि तिमीहरू शुद्ध पारिसकेका So छौ how to be righteous? अनि कसरी हामी धार्मिक बन्ने Stay in the word. वचनमा रह्यो भने धार्मिक हुन्छ। Abide in the vine. साँचो दागको बोटमा हामी To रहनुपर्छ remain in the word is to remain pure and righteous. अनि वचनमै रहिरहनु भनेको चाहिँ शुद्ध हुनु र धार्मिक हुनु हो And He says in verse 4 again, अनि उहाँले पदमा भन्नुहुन्छ abide in me and I in you, ममा रहो र म तिमीहरूमा रहन्छु as the branch cannot bear fruit by itself. किनभने हाँगा आफैले चाहिँ फल फलाउन सक्दैन So if we are the branches and He is the vine, अनि यदि हामी चाहिँ उहाँ चाहिँ दागको बोट हो र हामी चाहिँ त्यसको हाँगा हौँ भने let us not become proud. अनि हामी चाहिँ घमण्डी नहौँ We should humble. हामी आफूलाई नम्र बनाऊ Only the branch which is full of fruit, अनि त्यो हाँगा जुन चाहिँ फलेर भरिएको हुन्छ it will always bend down त्यो जहिले पनि चाहिँ तल झरेको हुन्छ because of the weight of the fruit. किनभने त्यसको तौल चाहिँ And the branch which is not bringing any fruit, अनि जुन हाँगा जसले चाहिँ कुनै पनि it फल will be फलाउँदैन straight up. त्यो चाहिँ एकदमै ठाडो बसिरहेको हुन्छ It will show that look here I am. अनि त्यसले चाहिँ के देखाएर हुन्छ कि म हुँ भनेर But no घमण्ड fruit. देखाइरहन्छ No fruit. तर फल चाहिँ कुनै पनि छैन Waiting for vine dresser to come and cut it. अनि के गरेर पर्खिरहेको हुन्छ चाहिँ एउटा यो काट्ने किसानले आएर त्यसलाई काटोस् भनेर पर्खिरहेको हुन्छ So He says, when you are a branch, अनि उहाँले भन्नुहुन्छ जब तिमी हाँगा हौ भने don't become heavy-headed. एकदमै ठुलो घमण्डी टाउको Remain humble. तिमी चाहिँ एकदमै विनम्र हुनुपर्छ Remain vinamra and humble. अनि तिमी चाहिँ एकदमै विनम्र भएर रह A man of God and child of God cannot afford to be proud man. अनि परमेश्वरको मानिस परमेश्वरको व्यक्ति चाहिँ कहिले पनि चाहिँ एकदम घमण्डी भएर बस्न He सक्दैन has to serve God. He is servant of God. उहाँ त्यो व्यक्तिले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ ऊ चाहिँ He has परमेश्वरको to दास हो remain humble.
अनि ऊ चाहिँ विनम्र हुनुपर्दछ and simple अनि एकदमै साधारण हुनुपर्दछ and loving, अनि एकदमै प्रेमिलो हुनुपर्दछ because the vine cannot bear fruit on itself. अनि किनभने Hallelujah. Yes, दागको correct. हाँगाले आफैले मात्र चाहिँ फल फलाउन If सक्दैन I think I am a very good believer, यदि म एकदमै राम्रो विश्वासी as an सम्झन्छु भने, individual I am a very good man doing good things, म चाहिँ व्यक्तिगत रूपमा चाहिँ एकदमै असल व्यक्ति हुँ ठान्छु भने but I am not staying with the word of तर God, मैले वचनमा चाहिँ रहेन भने I cannot produce any fruit. मैले कुनै पनि फल फलाउन सक्दिनँ Even if the world may say I am producing fruits, हुन सक्छ संसारले मैले चाहिँ फल फलाइरहेछ भन्ने ठान्छ God does not honor those fruits. तर त्यसलाई चाहिँ परमेश्वरले चाहिँ He मान्यता says you दिनुहुन्न। cannot produce any fruit. A branch cannot produce a fruit by itself. अनि उहाँले भन्नुहुन्छ हाँगा आफैले मात्र चाहिँ फल फलाउन We कहिले have पनि to सक्दैन stay with the vine. हामी चाहिँ बोटसँग जोडिएको We have to हुनुपर्छ। stay with the word of God. हामी चाहिँ परमेश्वरको वचनमा अल्झेर बस्नु पर्दछ Word of God will put us in the right place. परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ ठिक ठाउँमा लाँदछ Then only we can bear much fruit. त्यस पछाडि मात्र हामीले चाहिँ धेरै And फल that's फलाउन why he सक्छौँ। says in this verse 5, त्यसै कारणले उहाँले चाहिँ 5 पदमा भन्नुहुन्छ without me you can do nothing. अनि म बाहेक तिमीहरूले केही पनि गर्न सक्दैनौ How can the words be more simple? अनि कसरी चाहिँ यो वचन कति सामान्य छ He says, without me you can do nothing. उहाँले भन्नुहुन्छ म रहित भएर तिमीहरूले केही पनि गर्न Not even सक्दैनौ something. केही पनि बन्न सक्दैनौ Nothing. केही पनि होइनौ That means I have to depend for all things on the word of God. त्यसको Hallelujah. मतलब यो कि म चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरको वचनमा चाहिँ निर्भर I should be हुनुपर्दछ completely surrendering myself to word of God for everything. म चाहिँ पूर्ण तरिकाले परम प्रभुमा समर्पण गर्नुपर्दछ Word of उहाँको God वचनमा। becomes my master. उहाँको वचन नै मेरो मालिक बन्दछ I am the slave or the servant of the word of अनि God. म चाहिँ परमेश्वरको वचनको चाहिँ दास हुँ Then only there is a relationship of father अनि and son. त्यस पछाडि मात्र पिता र पुत्रको चाहिँ एउटा सम्बन्ध बन्छ Jesus Christ set this example before us when he was on earth. येशू ख्रिस्टले चाहिँ यो उदाहरण चाहिँ हाम्रो अगाडि देखाउनु भएको छ जब उहाँ संसारमा हुनुहुन्थ्यो Why God had to choose the form of a human being to come and teach the lesson to a human being? अनि किन चाहिँ उहाँले चाहिँ परमेश्वरले चाहिँ एउटा मानिस भएर मानिसको प्रतिरूपमा आएर मानिसलाई सिकाउनको निम्ति चाहिँ आउनु पर्यो Because God wanted to teach how a son of God should behave. किनभने परमेश्वरले चाहिँ यो चाहनुहुन्थ्यो कि कसरी चाहिँ मानिसहरूले चाहिँ चरित्र देखाउने भनेर The way Jesus Christ behaved, जुन तरिकामा येशू ख्रिस्टले चाहिँ चरित्र देखाउँदै हुनुहुन्थ्यो same way he wants us to behave. त्यही तरिकामा चाहिँ हामीले पनि चाहिँ We have to हिँड्नुपर्दछ। emulate the character and lifestyle of Jesus Christ. अनि हामीले चाहिँ त्यही चरित्र र त्यही जीवनको शैली चाहिँ हामीले स्वीकार Bible गर्नुपर्दछ। says he remained faithful and obedient unto death. अनि बाइबलले भन्छ उहाँ चाहिँ एकदमै विश्वासिलो र आज्ञाकारी मृत्युसम्म पनि It's not that he हुनुभयो। remained faithful for some time. उहाँ चाहिँ केही समय मात्र विश्वासिलो हुनु भएन He remained faithful until death. उहाँ चाहिँ अन्तिम आफ्नो मृत्युसम्म पनि विश्वास This is the example he set for us. अनि यो चाहिँ हाम्रो अगाडि उहाँले एउटा उदाहरण He was the only begotten son of Jesus Christ, of God. उहाँ चाहिँ परमेश्वरको एकलौटै पुत्र हुनुहुन्थ्यो We also become sons and daughters of God, अनि हामी पनि परमेश्वरको चाहिँ छोराछोरीहरू भयो not by begottenness, हामी चाहिँ एकलौटे कुराले होइन but by adoption. तर हामीलाई चाहिँ के भन्छ यसलाई? चुन्नु भएको धर्मपुत्रको रूपमा बनाउनु भयो That's how we become his children. अनि त्यसरी चाहिँ हामी उहाँको छोरछोरी So God set an example in Jesus Christ. This is how my child must behave. अनि परमेश्वरले चाहिँ त्यो चरित्र चाहिँ हाम्रो अगाडि एउटा उदाहरणको रूपमा And राख्नु if you ताकि want हामीले to be त्यो my गर्नु children, you must behave like him. अनि हामी उहाँको छोराछोरी हुनको लागि Hallelujah. उहाँकै धन्यवाद। चरित्रमा हामी That's why somewhere Jesus had used the word, I am like your elder brother. अनि त्यसै कारणले कुनै कुनै समयमा चाहिँ येशू ख्रिस्टले चाहिँ म तिम्रो I will not call you as my slaves and servants. म तिमीहरूलाई चाहिँ मेरो दासहरू भनेर You बोलाउँदिन are my brothers and sisters. तिमीहरू त मेरो दाजुभाइहरू हो भन्नुहुन्छ So Jesus is there establishing a relationship by proving his character towards God. अनि प्रभु येशू ख्रिस्ट चाहिँ संसारमा यस कारणले आउनु भएको उहाँले चाहिँ परमेश्वर हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग As long यसरी as he सच्याउनु was पर्छ in भनेर flesh as a son, he addressed Heavenly Father as Father, Father, Father.
अनि जब उहाँ चाहिँ एउटा शरीरमा एउटा मासुमा भएर पृथ्वीमा आउनुभयो उहाँले चाहिँ परमेश्वरलाई चाहिँ पिता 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 भनेर पुकार्नुभयो Because in him God was manifesting as son, son and son. किनभने येशू ख्रीष्टको शरीरमा चाहिँ परमेश्वर चाहिँ एउटा पुत्रको रूपमा चाहिँ प्रकट He did भइरहनु not leave the relationship of one father and only begotten son finished. उहाँले चाहिँ एउटा पिता र एउटा एकलौटे पुत्रको मात्र सम्बन्ध राखेर सिद्धाउनु भएन He says no, उहाँले नाइ भन्नुभयो family must grow, यो परिवार चाहिँ बढ्दै जानुपर्छ fruit must भन्नुभयो। come. अनि फलहरू फल्दै जानुपर्छ भन्नुहुन्छ God should have brothers and God should have sons and daughters. त्यसै कारणले चाहिँ परमेश्वरको चाहिँ दाजुभाइ दिदीबहिनी हुनुपर्छ So when we believe in the word of जब God, हामी चाहिँ उहाँको वचनमा विश्वास when we गर्छौँ obey the commandments given in अनि the word, उहाँले दिनुभएको आज्ञाहरू हामीले पालन we गर्दछौँ become the sons and daughters of God. हामी चाहिँ परमेश्वरको छोराछोरी बन्दछौँ Our relationship with God, which was lost in the Garden of Eden, we'll see tomorrow. परमेश्वरको वचनमा चाहिँ हामी रहँदछौँ जुन That चाहिँ relationship हामीले is established again. जुन सम्बन्ध चाहिँ हामीले अदनको बगैँचामा बिगारेका थियौँ त्यो भोलि हामीले We join with God again through Jesus Christ. अनि त्यो परमेश्वरको सम्बन्धबाट चाहिँ हामी मिलाप पायौँ Because the price of our sin He paid on cross. किनभने येशू ख्रीष्टले चाहिँ हाम्रो पापको ज्याला चाहिँ क्रुसमा चुकाउनु भयो Bible only speaks about one relationship between us and our God. अनि बाइबलले चाहिँ मात्र एउटा सम्बन्धको विषयमा बोल्छ हाम्रो र The परमेश्वर relationship is only father and son or father and daughter. अनि त्यो चाहिँ मात्र पिता र छोरछोरी या पिता र पुत्र भनेर God is not a grandfather. परमेश्वर चाहिँ एउटा हजुरबुबाको सम्बन्ध छैन He यहाँ। is only father for everyone. उहाँ चाहिँ सबैको निम्ति एउटा पिताको रूपमा हुनुहुन्छ He does not have grandchildren. उहाँसँग चाहिँ एकदम नाति नातिनाको कुरा He is not uncle and auntie or anybody to उहाँसँग anybody. चाहिँ अङ्कल आन्टीहरू केही छैन All that rishtedar is not there. अनि त्यो सबै सम्बन्धहरू चाहिँ यसमा One छैन straight relationship. अनि मात्र एउटा सिधा सम्बन्ध छ Sons and daughters to the father. छोरा र छोरी पिताको भनेर So that nobody should think ताकि कसैले पनि यो नसोचो that I am more close, you are less close. म चाहिँ एकदमै प्रभुको नजिक छु र You are तिमीहरू first cousin, I am चाहिँ second cousin. म चाहिँ पहिलो कजन हुँ र तिमी चाहिँ सेकेन्ड कजन You are great grandchild, I am only grandchild. तिमी चाहिँ एकदमै पछाडिको बनाती जस्तो हो र म त नाति हो नजिकको God is not respecter of people. सरी God is not respecter of people. परमेश्वर पक्षपात छैन कि पक्षपात पक्षपात नहीं करता. God only honors His own word उहाँले आफ्नो वचनलाई आदर गर्नुहुन्छ and He will never break His own word. अनि उहाँले आफ्नो वचनलाई कहिले पनि टुक्राउनुहुन्न In His word there is no pakshapat or partibadi. अनि त्यहाँनिर चाहिँ कुनै पनि His पक्षपाती relationship is very straight. उहाँको सम्बन्ध चाहिँ एकदमै सिधा छ He says, why you should bear more fruit? Soon we will be finished now. हामी चाहिँ छिटो सकाउनेछौँ अब He says, why you should bear much fruit? There is verse number 8, please read. तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ By this my Father is glorified. अनि मेरा पिताको महिमा चाहिँ तिमीहरूले फल फलायो When भने you हुनेछ। bring more fruit, जब तिमीहरूले धेरै फल फलाउँछौ when we bring more fruit by abiding in the vine, which is Jesus अनि Christ, दागको बोटमा रहेर हामी जब धेरै फल फलाउँछौ what happens by this? यसले के हुन्छ भने He says, Father is glorified. पिता चाहिँ महिमित हुन्छ The Spirit of God is pleased. अनि परमेश्वरको आत्मा चाहिँ खुसी Because तुल्याइन्छ God is Spirit. किनभने परमेश्वर चाहिँ आत्मा And हुनुहुन्छ Spirit of God is God. अनि परमेश्वरको आत्मा चाहिँ परमेश्वर हो And He is the Father. अनि उहाँ नै पिता हुनुहुन्छ So when He says Father is pleased, अनि जब येशू ख्रीष्टले चाहिँ पिता चाहिँ खुसी हुनुहुन्छ भन्छ because He is talking as Son. उहाँले चाहिँ एउटा पुत्र He is still on earth as Son. उहाँ किनकि शरीरमा हुनुहुन्छ That's र why he is अझै addressing पुत्र as भएर father. बोल्नुहुन्छ। त्यसै कारणले उहाँले चाहिँ पिताको रूपमा चाहिँ चिनाउँदै हुनुहुन्छ As long as we are here, जबसम्म हामी यो we शरीरमा also छौँ, address our Heavenly हामी Father. पनि हाम्रो स्वर्गीय पिता भनेर चाहिँ हामी चिनाउँछौँ When we go into heaven, जब हामी चाहिँ स्वर्गमा जान्छौँ there everybody will be the same. त्यहाँ सबैजना चाहिँ एक हुन्छ बराबर हुन्छन् On the same level. सबैजना बराबरीमा हुन्छन् The Bible says there is no Jew, no Gentile, no high and no low. बाइबलले भन्छ त्यहाँ कुनै पनि यहुदी छैन कुनै पनि अन्य जाति छैन कुनै पनि सानो ठुलो छैन And then in the last verses, what we read here, अनि अन्तिम पदमा यस्तो भन्छ
is the thing he is telling which should be the final thing about reaching God. जुन चाहिँ परमेश्वरको अगाडि पुग्नका लागि चाहिँ अन्तिम कुरा हो त्यो भन्दै हुनुहुन्छ As the Father loved me, I have also loved you. जसरी पिताले मलाई प्रेम गर्नुभएको छ त्यसरी मैले तिमीलाई Abide प्रेम in my गरेको छु। love. मेरो प्रेममा तिमीहरू बास गर। We need to go back to the Word to see the love of God. हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ फर्केर जानुपर्छ ताकि हामीले परमेश्वरको प्रेम देख्न सकौं। God is love. परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। Hallelujah. He gave his only begotten Son because of love. उहाँले चाहिँ आफ्नो एकलौटे पुत्र किन दिनुभयो भन्दाखेरि हाम्रो प्रेमको Jesus निम्ति died दिनुभयो। on cross because of love. उहाँ चाहिँ क्रुसमा मर्नु भएको कारण चाहिँ प्रेम हो। He paid our price for our sin because of love. हाम्रो पापको ऋण चाहिँ उहाँले चुकाउनु भयो त्यो मात्र प्रेमको कारणले हो। So if we have to bear the same fruit which God exemplified and established for us, अनि जुन परमेश्वरले चाहिँ स्थापना गरेको र जुन चाहिँ उदाहरण गरी फल फलाएको देखाउनु भएको थियो त्यही फल फलाउनु हामीले in पर्यो verse भने 10 he says, 10 पदमा यसरी भन्नुहुन्छ if you keep my commandments, यदि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने you will abide in my love. तिमीहरू मेरो प्रेममा रहन्छौ। The love of Jesus Christ must be in us. अनि परमेश्वरको येशू ख्रीष्टको प्रेम चाहिँ हामी भित्र रहनुपर्छ। That means we should love our brethren. अनि त्यसको अर्थ चाहिँ हामी हाम्रो दाजुभाइहरूलाई We प्रेम should not गर्नुपर्छ। hate our हामीले brethren. कसैलाई घृणा गर्नु हुँदैन। Even if they make mistake, we must forgive them. यदि तिनीहरूले गल्ती गरे तापनि हामीले Even if we तिनीहरूलाई receive प्रेम any गर्नुपर्छ। pain and agony because of them, we must forgive them. अनि तिनीहरूले जतिसुकै हामीलाई दुःख दिएको भए तापनि हामीले तिनीहरूलाई प्रेम गर्नुपर्दछ। Forgiveness is expression of love. अनि माफी र क्षमा चाहिँ प्रेमको प्रदर्शन हो। Only a person who loves, only he or she will forgive. अनि जसले मात्र प्रेम गर्न सक्छ त्यसले मात्र चाहिँ माफी र क्षमा गर्न And सक्छ। forgiveness does not mean that we remember that problem once again. क्षमा दिए पछाडि चाहिँ त्यो पहिला गरेको गल्तीलाई अझै सम्झिने भन्ने कुरालाई If I जनाउँदैन। forgive somebody, यदि मैले कसैलाई क्षमा दिए भने I should not tell him one day when I am irritated again, अनि जब म कहिलेकाहीँ झिझट भए पछाडि फेरि त्यही कुरा listen, निकालेर I त्यसलाई भन्ने remember होइन। you did like this 3 years before to me, 3 वर्ष अगाडि तिमीले मलाई जे गरेको थियौ म अझै पनि सम्झिन्छु त्यो and कुरा I भन्छ forgave भने। you. अनि तै पनि मैले तिमीलाई माफी दिए भन्छ। So I have not forgiven him. त्यसले चाहिँ के जनाउँदैछ भने मैले अझै पनि माफी दिएको होइन। How can I remember the thing again? त कसरी चाहिँ मैले त्यो पहिलाको कुरा फेरि सम्झन सक्छु र? When Jesus taught a prayer to his disciples, जसरी प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु भएको थियो, Father, we forgive the trespasses of others पिता हामीले चाहिँ हाम्रा अरूका अपराधीहरू हामी क्षमा गर्छौँ भनेर। as you have forgiven our trespasses. जसरी तपाईँले हाम्रो अपराधलाई क्षमा गर्नुभयो भनेर When we भन्छ। say Jesus has forgiven our sins and our mistakes and our trespasses, जब येशू ख्रीष्टले चाहिँ हाम्रो पाप हाम्रो समस्या हाम्रो गल्तीहरू हाम्रो अपराधहरू क्षमा गर्नुभएको छ and God has promised, I will forgive and forget your sins like this as if you never committed them. अनि परमेश्वरले चाहिँ यस्तो गरी प्रतिज्ञा गर्नुभएको छ कि तिमीले गरेको पापहरू म यस्तो तरिकाले माफी दिन्छु कि म बिर्सने छु र यस्तो तरिकामा देखिनेछ कि तिमीले कहिल्यै त्यो पाप गरेकै छैनौ भन्ने देखिन्छ। That is new birth. अनि That is new birth. त्यो चाहिँ नयाँ जन्म हो। When we hear the word of God, जब हामीले परमेश्वरको वचन सुन्दछौँ, faith comes by hearing the word of God. विश्वास चाहिँ परमेश्वरको वचनद्वारा आउँदछ। And when we believe the word of God, जब परमेश्वरको वचन हामीले विश्वास गर्दछौँ, then we will be pricked in our hearts like Acts 2:38. अनि हामीमा चाहिँ एउटा प्रेरित 2:38 मा जस्तो गरी पश्चाताप आउँदछ। Then we will ask our pastor, our brethren, what should we do? अनि त्यस पछाडि हाम्रो हृदयमा चाहिँ छिया छिया भएर हामीले चाहिँ हाम्रो पास्टर या दाजुभाइलाई के गर्नुपर्छ वास्तवको निम्ति भनेर सोच्छौँ। When we are honest, अनि जब हामी इमानदार हुन्छौँ, then our brethren will tell us, like Peter, अनि त्यस पछाडि चाहिँ पत्रुसले भने जस्तै गरी हाम्रो दाजुभाइहरूले भन्नुहुनेछ, repent. पश्चाताप गर। Repent means if you are walking like this, now walk like this. अनि पश्चाताप गर भनेको चाहिँ यदि तिमी सिधा उता हिँड्दैछौ भने त्यहाँबाट फर्केर यतापट्टि आऊ। About turn your heart from the old thinking, old style. अनि तिम्रो पुरानो कुराहरू पुरानो सोचाइ र पुरानो शैलीबाट चाहिँ तिमी फर्केर आउनु हो। Then follow the commandment of baptism, be baptized in the name of Lord Jesus Christ. अनि त्यस पछाडि चाहिँ तिमीहरूले चाहिँ त्यो बप्तिस्माको आज्ञा चाहिँ पालन गर्नु जुन चाहिँ येशू Then ख्रीष्टको he नाउँको says, बप्तिस्मा then हो। you will receive the gift of the Holy Spirit. त्यस पछाडि चाहिँ तिमीहरूले चाहिँ पवित्र आत्माको वरदानहरू पाउनेछौ। We know this is written in Acts chapter 2. यो चाहिँ
प्रेरित 2 मा लेखिएको And हामीलाई he थाहा छ। says this is the promise not only for you but for all from the far off countries whom the Lord our God will call. अनि उहाँले चाहिँ यो भन्नुहुन्छ कि यो प्रतिज्ञा तिमीहरूको लागि मात्र होइन तर संसारमा भएका And हरेक then- जनजातिहरूलाई चाहिँ जसलाई प्रभुले And then the बोलाउनुहुन्छ Lord will add you to his church. अनि प्रभुले चाहिँ आफ्नो मण्डलीमा चाहिँ तिमीहरूलाई His church जोड्नुहुनेछ। is the body. उहाँको मण्डली चाहिँ उहाँको शरीर हो That is the wine अनि त्यो चाहिँ दाख हो from where we draw our strength. जुन ठाउँबाट चाहिँ हामीले आफ्नो सामर्थ्य From where we पाउँदछौँ draw our spiritual life and eternal life. जुनबाट चाहिँ हामीले चाहिँ हाम्रो अनन्त जीवन र आत्मिक जीवन पाउँदछौँ From where we draw the power to bear fruit. जुनबाट चाहिँ हामीले चाहिँ फल फलाउनको निम्ति चाहिँ सामर्थ्य पाउँदछौँ। So we would like to finish with these thoughts, brother, त्यसै कारणले today, यो विचार र यो सोचाइबाट चाहिँ हामी यो बन्द गर्न चाहन्छौँ so that we can